गाइज आम्बो बाबी पछाडिको भ्यू त एकदम सही छ त आम्बो अझ होइन उतासम्म छ क्या उतासम्म छ तर यहाँबाट त्यति साह्रो देख्दैन सो हामी चाहिँ आज महेन्द्र केभ शान्ति गुम्बाहरू होइन हामी भोलि चाहिँ फर्किन्छ है एन्ड सिन चाहिँ एकदम दामी छ यार कसैले मलाई यता गिफ्ट गरिदियो हुन्छ एउटा घर पोखरामा होइन दिनको हाम्रो 10,000 खर्च भइरहेको क्या 10,000 निकाल्यो होइन अनि सकिहाल्छ कि एक दिन घुम्दाखेरि अनि फेरि अघि पनि निकाल्यो अस्ति पनि निकाल्यो होइन कङ्गाल हुने भयो यार म त लुम्बिनीमा त्यति साह्रो पैसा निकाल्नै परेको थिएन क्या हुन त लुम्बिनीमा त्यति साह्रो घुम्ने ठाउँमा छैन त्यही लुम्बिनी ऊ मात्र घुम्यौँ हामी अन्त कहीँ पनि गएन नि त पोखरा एकदम रमाइलो लाग्यो मलाई राम्रो लाग्यो काठमाडौँ हुँदा एकदम बेस्ट छ है दिस इज अ मन्दिर रे आर यु कमेडिङ मी मदर एकदम रमाइलो लागेर छ मलाई पनि एकदम रमाइलो फिल भइरहेछ होइन एक हप्ता हुन आँटिसक्यो होला होइन म एकदम बाइकमा कुदेछ कि दिनभरि कुद्यो अनि 7-8 घन्टा सुत्यो अनि फेरि हामी कुदेछ कि होइन अब यो एनएसमा म अगाडि बस्नेलाई चाहिँ मलाई चाहिँ केही पनि भएको छैन केही पनि दुखिया पनि छैन है मान्छेलाई ढाड दुख्यो क्या भन्छ नि त नन स्टप राइड गरेपछि तर मलाई चाहिँ त्यस्तो केही दुखेको पनि छैन उसलाई पनि खास त्यस्तो केही भएन मलाई चाहिँ अगाडि यो एनएसको सिट अगाडिकोलाई चाहिँ एकदम दामी नै छ यार मलाई त्यस्तो केही दुखेको छैन सायद मेरो ज्यानै त्यस्तो भएर कि के हो होइन कमेन्ट बिलो होइन यदि तपाईँहरूलाई पनि त्यस्तो फिल हुँदैन भने जाडो भयो सरी मा मेरीमा सरी बाटो दामी रहेछ चमेरो गुफा जाने अब हामी पुग्न आँट्यौँ चमेरो गुफा यहाँभित्र चमेरोहरू देख्न पाइन्छ होइन टोक्छ कि नै आमा अनि कहाँ बस्छौ तिनीहरू अहिले यिनीहरूको बच्चा पार्ने बेला हो कि बच्चा पार्ने ओहो कस्तो छ भित्र बाटो यस्तै छ कि यतातिर तर्साउने सर्साउने त हुँदैन नि है त्यो ए त्यो गणेश भगवानको मूर्ति बनेको छ हेर्नु त देखियो त्यो आफै बनेको यो नेचुरल गुफा आफै बनेको ओ बाटो चाहिँ खतरा रहेछ अब यहाँ यो गणेशको तोड छ यो पनि नेचुरल हो जम्मै शिवको मूर्ति पुरै रक क्लाइम्बिङ नि ए टाउको पनि उडाउने निहुराउने मम्मी अघि तपाईँलाई भन्दा मेरो टाउको ठोक्यो हात नछाड्नुहोस् है मलाई यहाँ राख्ने एउटा हुँदा अर्को यहाँ अनि यहाँ समात्ने यहाँ मत हान्छ बिस्तारै यो लाइटसम्म हुन्छ दिनु त मलाई सक्छ तपाईँले आफ्नो ज्यान त धान्न सक्दैन होला मलाई पिर पऱ्यो हजुर अब आएर तपाईँले मलाई तान्नु त सक्दैन होला तपाईँले कति मोटो तान्नुपर्छ होइन त एकदम आरामले गर्नु है त्यहाँ ठाउँ त्यत्रो रहेछ यार जति मोटो निस्किन्छ क्या 120 किलोको अब मतिर फर्किनु भन खुट्टा यस्तो रे यहाँ भयो ल यो खुट्टालाई माथि लानु बिस्तारै त्यहाँ सुती आउनुपर्छ त्यता यो बिचबाट जानु केही नि हुँदैन जानु यो हातलाई बाहिर माथि यता पछाडि नजानु अगाडि जानु यो खुट्टालाई यहाँ अझ माथि त्यो अर्को हात छ नि बाहिर निकालेर जानु यस्तो रे हजुर अब निस्किनु भयो तपाईँ जानु निस्किँदैन म त यसरी यो खुट्टा यहाँ राख्नु न सजिलो छोड्नु यो छोड्नु यो त्यो त्यहीँ राख्नु न आउनु तल राख्नु अलिक तल घुँडा खुट्टा अड्केला त्यहाँ नास नास तपाईँ त अनि आनन्दले छिर्दो रहेछ त सो अब हामी चाहिँ अहिले महेन्द्र केभ छिर्नला होइन चमेरो गुफामा गयो त्यो एउटा सानो त्यो सानो साँगुरो बाटो रहेछ क्या होइन अनि त्यहाँ चाहिँ पापी मान्छेहरू चाहिँ अड्किन्छ अरे होइन एकदम सानो साँगुरो छ क्या हाम्रो यति मोटो मान्छे त होइन आरामले निस्क्यो भने अब होइन तर दामी छ रक क्लाइम्बिङको एकदम दामी रमाइलो एक्सपिरियन्स चाहिँ त्यहाँबाट मलाई मिल्यो अब चाहिँ महेन्द्र जान्छौँ होइन तर यहाँ जग्गा पनि टिकट काट्नु पनि निकै धेरै छ होइन जस्ट पर पर्सन 50 रुपिस हो द्याट्स अल सो हामी चाहिँ अब महेन्द्र गुफातर्फ लाग्दैछौँ होइन भिडियोग्राफी हेरेँ गाइज अब लुक एट हर सिज डुइङ सम भिडियोग्राफी ल टोटल्ली टिपिकल मम्मी जस्तै थिएछ न My mother is scared to enter this cave ल यस्तोमा कहाँ जान्छ कोही त गएन यहाँ मान्छे नि जलो छ त कहाँ छ छिटो कुद
रक्षा गर्नु भएको तैँले 2 मिनेटमा तुर्छु भने होइन कोही तुर्या भित्र हामी दुईजना मात्र छ है अहिले यही बार फर्किने हो भगवान रक्षा गर यो भित्र है अब चाहिँ हामी एकदम स्पिडमा फर्किँदैछौँ गाइज कस्तो मलाई एकदम रमाइलो ठाउँ लाग्यो होइन अब यहाँ ग्रुपमा आउँदा चाहिँ एकदम बब्बाले रमाइलो हुने रहेछ है तर हामी चाहिँ यहाँ दुईजना मात्र छौँ मैले त्यही भएर उहाँलाई गाह्रो हुन्छ भनेर म यहाँ नन स्टप बोल्दैछु है यतातिर चाहिँ अलि लाइट रहेछ अलिकति अगाडि चाहिँ लाइटै थिएन म अहिले बाहिर पुगेपछि मेरो मनको व्यथा अनि अहिले चाहिँ बाटो कता हो भन्ने कुरो मलाई पनि थाहा छैन ल है फाइनली आइपुग्यो त्यहाँभित्रबाट त्यो कालो कालो भागबाट त केले तान्न आउँछ कि सर्प आउँछ कि जस्तो लागेर भित्र फेरि पुजारी बाबा पनि नबस्नु भएको सो गाइज अबदेखि तपाईँहरू यस्तो गुफाहरूमा जानुहुन्छ भने होइन टर्च लाइट चाहिँ लिएर आउनुहोस् है यो महेन्द्र गुफा चमेरो गुफा जाँदाखेरि टर्च लाइट लिएर आउनु होइन दामीवाला भ्यू आउँछ चमेरो गुफामा चाहिँ त्यहाँ लाइट प्रोभाइड गर्दो रहेछ होइन यो महेन्द्रमा चाहिँ त्यति साह्रो लाइट पर्दैन तर लाइट लियो भने चाहिँ जम्मै अब कुना काप्ची हेर्न मिल्छ नि त सो यदि तपाईँहरू यता आउनुहुन्छ भने चाहिँ लाइट बोकेर आउनुहोस् एकदम दुईजना मात्र चाहिँ नआउनु है हाम्रो जस्तै हालत हुन्छ हामीलाई यति डर लाग्यो कि भित्र होइन अलिकति कम भएको ग्रुपमा आउनु होला 5-6 जनाको ग्रुपमा आउनु होला दुईजना मात्र चाहिँ नो हो नि त बरु अघिको ठिक छ अघिको त यति मिनटमा यो गुफा घुम्छ अनि मान्छेले के अरे केयरिङ गर्छ यतिखेर त के अरे भित्र अलिकति टाइम लाग्यो भने मान्छे खोज्न आउने सम्भव छ यहाँ त कोही त छैन भित्र गयो भने गयो खै मान्छे आएन भने पनि छैन आयो भने पनि छैन यस्तोमा नि पस्नुहुन्छ यति के गरेर आएन भने मान्छे हरायो भने यहाँ त हरायो केही त छैन गएको भित्र गएको मान्छे आयो कि आएन थाहा छैन न उताबाट गयो न यताबाट आयो थाहा हुन्छ त्यो माथि गेटमा बसेको मान्छेले टिकट दिने मान्छेले थाहा हुन्न त्यसमा त बडा डेन्जर छ टुट आफ्नो ज्यानको पर्व गर्नुपर्छ अब यहाँ पोखरामा तपाईँहरूलाई लोकेसन चाहिँ अब यदि तपाईँहरू आफ्नो बाइकमा स्कुटीमा हुनुहुन्छ भने चाहिँ गुगल म्यापले हेल्प गर्छ होइन तर गुगल म्याप चाहिँ राम्रोसँग हेर्न जानु पऱ्यो होइन अनि यदि तपाईँहरू बाई बस हुनुहुन्छ भने चाहिँ चोकचोकमा जाने अनि महेन्द्र गुफा जाने कुन ठाउँ जाने त्यहाँ भन्यो भने गाडीले सर्लक्कै ल्याइदिन्छ तर अलिक टाइम चाहिँ लाग्छ है त सो गाइस यो चाहिँ बागलुङ जाने बाटो हो होइन एकदम दामी रहेछ यार काठमाडौँ भन्दा एकदम सही छ बे हामी चाहिँ यहाँ यो के हो मोनास्ट्री रहेछ होइन जङसुक सोइदी के हो भने मोनास्ट्री चाहिँ त्यहाँ जान आँटे होइन अनि यो बागलुङको रोड हो क्या एकदम सही रहेछ बाटो चाहिँ आमा विदेशभन्दा कम छ नि यार नत्र लाइफमा त कहिले पनि मैले यसरी परिवर्तन भएको देखिनँ एउटा कुरा गरेर के गडाङगुडुङ त्यो चट्याङै फुटेर आउँछ तर यस्तोतिर आजभोलि साह्रै नर्मल छ क्या अनि कुन चाहिँलाई भ्रम फाइल दियो होला त्यही भएर यो किन्छु भने न किन त्यो गर्छ भने गर्नु 10,000को कपडा किने न किन्नु 5,000को कपडा रोच्यो भने किन्नु यस्तो खाली देख्यो यो म सधैँदेखि यस्तै नै हो होइन पहिला त यसरी किन्नुपर्ने भन्यो भने चाहिएन बुढी भए मान्छेले भन्थ्यो यो गर्ने भने न भन्थ्यो अनि कुनै ठाउँमा कपडा लिनु गयो भने बुढी मामाहरूले लगाउने कपडाहरू दिनु न हेरौँ न भने अहिले चाहिँ स्ट्रङ कपडा खोज्छ मलाई यो जामा लाउनु मन लाग्छ किन्नु यो जामाको प्राइस कति हो 35 हुन्छ सुनाउली गयो अनि यो साडी एउटा लानु भने लानु यो साडीलाई यति रे लिनु न त मन परे खा भने लिनु नि क्या हो यस्तो म त
कहिले यस्तो कि कहिले यसरी न होइन काठमाडौँतिरको बजारतिर त गएको टाढा मात्रै नगएको हामी चाहिँ अहिले अनि डेभिस फलमा हो है दामी रहेछ है दामी छ ठाउँ है यो चाहिँ रोडैको छेउमा छ है त्यहाँ अगाडि डेभिस फल भनेर लेखेको छ हाम्रो सो हामी चाहिँ अहिले महादेव है केभमा हो सही छ यार चिन्ता पाल त्यहाँ मुनि छ अझ त्यहाँ दामी दामी छ अगाडि जाँदैछौँ है त कस्तो दामी छ यतिको जान्न भन्छ वो एकदम चिसो हावा चलिरहेछ सही यो दुलो होइन हौ यो महादेव केभ हो यहाँ अगाडितिर हेर्नु न कस्तो मजाको होइन हावा चाहिँ कहाँबाट चल्या हो यो टाउको ठाउँ खासै कस्तो पोट बनाएको त यहाँ त यस्तो राम्रो ठाउँमा यस्तो कस्तो सो हाम्रो मम्मी यत्रो 10 मिनट भर्याङ चढेर थकित भएको अवस्था है त गाइस 10 मिनट हौ 10 मिनट त 30 मिनट भइसक्यो सो हामी चाहिँ अहिले यहाँ पिस पकौडा भित्र हो होइन त्यति साह्रो अब ठुलो आवाजमा बोल्नु मिल्दैन त्यही भएर कति हुन्छ हालिदिनु न हात्तीभन्दा कम खाँदैन बाबु हात्ती ओइ अब मेरो चाहिँ कलर खुलिँदैन त अब डर लाग्यो अब त बाइक कुदाउनु आगो लगाइहाल्यो भने हुर्र आएर हुन्छ कि हुँदैन त्यस्तो के भन्छ पेट्रोल ओभरफ्लो भएर पुरै इन्जिनतिर लागेको छ है क्या यसो अब एकछिन यसलाई धोएर मात्रै चलाउन मिल्छ नभए फेरि आगो लागि हुने प्रब्लम एकदम आउँछ किनभने एकदम तातिन्छ नि त होइन त्यो डर लागेर चाहिँ मलाई बाइक कुदाउनु आउने मम्मी र छोरी है आज बडै रमाइलो भइरहेछ भोलि हामी फर्किनु पर्छ नि त होइन